गरिरहेछ, रेस्पोन्स गरिरहेछ भनेपछि होम पेज पनि के रहेछ आफैमा डाइनामिक रहेछ के, रेस्पोन्स आउनु पर्यो है। जस्तै स्ट्याटिक रहने भने चाहिँ सिम्पल वेबसाइटहरू हुन्छ जुन चाहिँ कहिले पनि चेन्ज गर्नु पर्दैन के। जस्तै कुनै एउटा अर्गनाइजेसनले आफ्नो बारेमा लेखेर राख्नुपर्ने भयो होइन। चाहिँ इक्जाम्पल दिउँ, अहिले रोटरयाक नेपालको साइटमा वेबसाइटमा गयो भने रोटरयाक नेपालको वेबसाइटमा हेर्नु भने तपाईँहरूले फर्स्ट होम पेज जुन छ नि, होम पेजमा त्यहाँनिर कन्टेन्टहरू टाइम टु टाइम चेन्ज भइरहेको हुन्छ नि। जस्तै त्यो स्लाइडर छ त्यहाँनिर मुभ गर्ने स्लाइडर राखिरहेको हुन्छ रोटरयाक नेपालमा। नहीं तो मैं एग्जांपल दिन्छु तपाईलाई। इन्टरनेट चाहिँ स्लो छ जस्तो है। हो हाम्रो चाहिँ वेबसाइट्समा आइसके पछाडि नेक्स्टमा चाहिँ ठीक छ, यहाँनिर जाउँ। जस्तै वेबसाइट भनेको चाहिँ सेन्ट्रल कलेक्सन अफ द पेजेस भनेर आएको छ, वेब पेजेस होइन, द्याट आर रिलेटेड एन्ड एक्सेस बाई भिजिटिङ द होम पेज अफ द वेब पेज युजिङ अ ब्राउजर। जस्तै ब्राउजर हाम्रो जुन क्रोम छ या मोजिला फायरफक्स होस् या अपेरा होस् या तपाईँले मोबाइलमा चलाउँदा युसी ब्राउजर चलाउनु होला, मोबाइलको आफ्नो इन्डिभिजुअल ब्राउजर होला, यसको चाहिँ जुन सर्च बार हुन्छ, एड्रेस बार हुन्छ, एड्रेस बारमा गएर तपाईँहरूले युआरएल टाइप गरेर एक्सेस गर्न सकिन्छ वेबसाइटलाई है। अब यसमा चाहिँ के कुरा आउँछ त भन्ने कुरा हुन्छ क्या वेबसाइट्समा चाहिँ है। वेबसाइटमा बेसिक 3टा कुरा जोडिया हुन्छ त्यो पनि वेबसाइट बन्नको लागि ठीक छ। स्ट्याटिक र डाइनामिकको कुरा गर्दै थियौँ, यहाँनिर अलिकति साइट नखुलेर स्लो भएर म यता मुभ गरिरहेको छु है अहिले। जस्तै एउटा वेबसाइट बनिरहँदाखेरि चाहिँ तपाईँहरूले एचटिएमएल को कुरा सुन्यो होला, सीएसएस सुन्यो होला, जाभास्क्रिप्ट सुन्यो होला होइन। यो 3टा कुरालाई चाहिँ कनेक्ट गरेर मैले यहाँ एउटा इमेज राखेको छु के, देख्नु भएको छ यो इमेज? देखिरहेको छौँ सर। ओके, सो यो इमेजमा हेर्नुभयो भने अहिले हेर्नु त एउटा एचटिएमएल छ, जाभास्क्रिप्ट छ, सीएसएस छ है। एचटिएमएल को खास काम भनेको चाहिँ के हो त भन्दा तपाईँहरूको सिम्पली म भनिरहेको छु, पछाडिपट्टि अलिकति उसमा गइ नै हाल्छौँ हामी होइन। हाम्रो वेब पेजमा चाहिँ के कन्टेन्टहरू रहने, के स्ट्रक्चर कस्तो हुने थियो वेबसाइटमा। जस्तै इमेज रहने कि नरहने, लगइन गर्ने फर्म बनाउने कि नबनाउने, या टेबल बनाउने कि नबनाउने, टेक्स्ट के लेख्ने भन्ने कुराहरू चाहिँ सबै एचटिएमएल को कुरा हो है। यहाँनिर हेर्नु त अहिले यो एउटा मान्छेको बडी स्ट्रक्चर दिइरहेको छ नि, यसमा हेर्नु त डिफ्रेन्ट यो बोनहरू सबै के भइरहेको छ, छुट्टिरहेको छ, जोडिएको छ एकअर्कामा, जोडेको छैन नि। नजोडिसके पछाडि चाहिँ यसले यो खासैमा आफैमा यसको केही काम छैन के है। यसलाई फङ्सनेबल बनाउनको लागि, यसलाई फङ्सनिङ गर्नको लागि चाहिँ जाभास्क्रिप्टले चाहिँ इम्पोर्टेन्ट रोल हुन्छ यसमा चाहिँ है। जस्तै हाम्रो अब यो बडीको चाहिँ डिफ्रेन्ट पार्टहरू मात्रै भएर भएन नि त, त्यो पार्टहरू एकअर्कामा कनेक्ट भएर अनि एकअर्कामा चाहिँ त्यो कनेक्ट भएर तिनीहरूले एउटा बडीको कुनै पार्टमा हामीले केही एक्सन गर्यो भने त्यसको रेस्पोन्स हामीले अर्को पार्टमा नि पाइरहेको हुन्छ नि है। जस्तै हाम्रो खुट्टामा हामीले आगोले पोल्यो भने हाम्रो कति छिटो हाम्रो मुखबाट निस्किसकेको हुन्छ नि, अया भनेर निस्किन्छ या आत्था भनेर पोल्यो भनेर निस्किन्छ नि। भने के हो त भन्दाखेरि एक बडीको चाहिँ डिफ्रेन्ट पार्टहरू चाहिँ एकअर्कामा जोडिरहेछ अनि त्यसले चाहिँ रेस्पोन्स दियो के। त्यस्तै जाभास्क्रिप्टको खास काम चाहिँ के हो त भन्दा एक्सन पर्फर्म गराउने हो, उसको पार्टहरूलाई डिफ्रेन्ट पार्टहरूलाई कनेक्ट गरेर राख्ने हो कि जाभास्क्रिप्टको काम चाहिँ। भने सीएसएस को काम चाहिँ के भयो त भन्दा त्यो कनेक्ट भएर मात्रै भएन, देख्ने लुक्स राम्रो हुनु पर्यो नि त। मान्छेको शरीरको जुन भित्री इन्टरनल हड्डी र त्योहरू छ सबै त्यो मात्रै देखियो भने त हाम्रो देख्दैन नि, त्यही भएर बाहिरबाट छालाहरू हुन्छ होइन, कपालहरू हुन्छ, त्यसपछि के हुन्छ त हाम्रो
बढी स्ट्रक्चर राम्रो देख्छ नि, त्यस्तै काम चाहिँ केले गर्ने भयो यहाँ, CSS ले गर्ने भयो के। इन्फर्मेट अलिक सम्झिन सजिलो हुन्छ भनेर मैले यो 3टा फिगर राखिदिइरहेको छु यसमा। क्लियर हुन्छ यसमा? हजुर सर। कसैलाई केही क्वेसन सोध्नु छ भने सोध्नु है। ओके, सो अब अलिकति थ्योरी छ यहाँ चाहिँ है, अघि मैले त्यसलाई डिस्क्राइब गरेर भने। सो HTML भनेको आफैमा के हो त, हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छ, जसको काम चाहिँ के रहेछ त, अघिदेखि भनिरहेको छौँ हामीले, वेब पेज बनाउने, वेब एप्लिकेसनहरू बनाउने, वेबसाइटहरू बनाउने भनेर भनिरहेको छौँ हामीले है। सो के हुन्छ त भन्दाखेरि चाहिँ हरेक पेजले चाहिँ कुनै कुनै अर्को पेजहरूलाई कनेक्सन गरेर हुन्छ नर्मल्ली है त, series of connections to other page called the hyperlinks भनेको छ। एउटा पेजले अर्को पेजलाई कनेक्सन गरेर हुन्छ, जस्तै फेसबुकमा गयो भने फेसबुकमा हाम्रो माथिपट्टि टाइमलाइनमा हाम्रो नाम दिएको हुन्छ, त्यहाँ क्लिक गऱ्यो भने के हुन्छ, हाम्रो टाइमलाइनको पेज खुल्छ फेरि है। त्यसपछि हाम्रो त्यहाँनिर माथिपट्टि सेटिङहरू हुन्छ, त्यहाँनिर पासवर्डहरू चेन्ज गर्ने डिफ्रेन्ट लिङ्कहरू राखिदिएको हुन्छ, त्यो पनि के भयो, हाइपरलिङ्क भयो आफैमा होइन। अनि गुगलमा गयो भने गुगलमा पनि तलपट्टि सर्च भन्दा तलपट्टि लिङ्कहरू राखेको हुन्छ, डिफ्रेन्ट लिङ्कहरू राखिदिरहेको हुन्छ है, त्यो पनि के भयो त, हाइपरलिङ्कहरू भयो कि, जसले चाहिँ के गर्छ, एउटा पेजदेखि अर्को पेजमा जानलाई हामीलाई सहयोग गर्छ, ठिक छ। सो हामीले देख्ने सबै पेजहरू HTML कोडबाटै हुन्छ जेनरली। किन भन्दा किन त्यो हुन्छ त भन्दाखेरि चाहिँ यहाँमध्ये कतिजना आइटी ब्याकग्राउन्डको हुनुहुन्छ? कोही छ आइटी ब्याकग्राउन्ड? ओके, सो मलाई नि के भनिदिनु पर्यो भन्दाखेरि हाम्रो यसले चाहिँ के भनिरहेछ भन्दाखेरि एभ्री वेब पेज यु सी इन द इन्टरनेट इज रिटन इन HTML कोड भनिरहेछ। तपाईँहरूले त PHP को बारेमा पनि सुन्या होला, पाइथनको बारेमा पनि सुन्या होला, जाभाको बारेमा पनि सुनिरह होला होइन। डिफ्रेन्ट ल्याङ्ग्वेजहरू तपाईँले सुनिरहँदाखेरि चाहिँ अरू ल्याङ्ग्वेजहरूबाट पनि बनिरहेछ नि वेबसाइट। सो यहाँ HTML नै बन्छ भनेर चाहिँ फेरि त्यो कुरा रङ होला कि राइट होला त? राइट हो सर। राइट हो, किन PHP बाट अनि जाभाबाट पाइथनबाट पनि त गर्छौँ नि हामीले कोड त। सर त्योबाट नि मिल्छ, अब HTML बाट चाहिँ जस्ट सिम्पल वेब पेज। हजुर, सिम्पल वेब पेजको लागि चाहिँ HTML युज गर्ने, अलिक कम्प्लेक्स वेब पेजहरू भयो भने चाहिँ PHP युज गर्ने भन्ने कुरा हो, अथवा पाइथन या जाभा युज गर्ने भन्ने कुरा हो। ए HTML बाट जस्ट सिम्पल कोडिङहरू गर्नु चाहिँ मिल्छ। अब यो जाभा, CSS यिनीहरू त खासै मलाई केही थाहा छैन सर, भर्खर स्टार्टिङ नै हो। ओके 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 ओके, ठिक छ। अरू कोही? ओके, ब्याकबोन, HTML इज अ ब्याकबोन भनेर चाहिँ है रेविकाजीले चाहिँ HTML चाहिँ ब्याकबोनको रूपमा चाहिँ भन्नुभएको छ। त्यो म एउटा इक्जाम्पल दिन्छु है यसमा चाहिँ, कतिजना त अब आइटी पढिरहेको मान्छेलाई चाहिँ क्लियर पनि हुन्छ होइन। हामीले जुनसुकै ल्याङ्ग्वेजमा, खास अरू ल्याङ्ग्वेजहरू चाहिँ HTML त स्ट्याटिकको लागि भनेको छु मैले, PHP, पाइथन या .NET मा गऱ्यो या जाभामा गऱ्यो या अरू कुनै पनि ल्याङ्ग्वेजमा होइन, त्यो ल्याङ्ग्वेजहरू युज गरेर पनि वेबसाइटहरू बनाइरहेको हुन्छ, वेब एप्लिकेसनहरू बनाइरहेको हुन्छ क्या। त्यसको चाहिँ खास के हुन्छ त भन्दाखेरि अल्टिमेटली त्यो ल्याङ्ग्वेजहरूले प्रड्युस गर्ने आउटपुट चाहिँ जहिले पनि HTML हुन्छ। थाहा छ यो सबैलाई, आइटी पढिरहेको साथीहरू? हामीले जुनसुकै ल्याङ्ग्वेजमा वेबसाइट बनाए पनि त्यसले प्रड्युस गर्ने आउटपुट चाहिँ जहिले पनि के हुन्छ, HTML हुन्छ के। किन भन्दा हाम्रो ब्राउजरले HTML कोड बाहेक अरू केही पनि कोड बुझ्न सक्दैन। सो हामीले जति पनि कोड गर्छौँ त्यो सबै के हुन्छ त, ट्रान्सलेट हुन्छ ब्याक टु HTML मा, र HTML कोड चाहिँ ब्राउजरले रन गर्छ क्या लास्टमा है। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ के भनेको छ, एभ्री वेब पेज यु सी इन द इन्टरनेट इज रिटर्न युजिङ HTML कोड भनेको छ नि, त्यो भएर भने हो सबै कोड HTML मै लेख्या हो खासमा चाहिँ है। त्यो HTML कोड अब कतिको भ्यालिड इनभ्यालिड भन्ने कुरा चाहिँ
त्यहाँ युज गर्ने ट्यागहरूले डिटरमाइन गर्छ हैन र जेनरली चाहिँ त्यो सबै HTML कोड नै हुन्छ किन भन्दा तपाईहरुलाई एक्जाम्पलले देखाइदिउँ अहिले भर्खर हामीले लोड गर्दै गरेको यो पेजहरुको हेर्नु है रोटाक डिस्ट्रिक्ट 3 to 90 को यसको मैले सोर्स कोड देखाइरहेको छु तपाईहरुलाई सोर्स कोडमा गएर हेर्यो भने पनि यो पनि HTML कोड देख्न सकिन्छ यहाँ पनि हेर्नुस् त यहाँ सबै HTML कोड हो नि त यो ट्यागहरु र यो साइट बनाउनु त आफैमा HTML बाट मात्रै त बनाए हैन ठीक छ साइट बनाउनलाई त अरु डिफरेन्ट टुलहरु युज भएको छ जस्तै PHP हरु होला वर्डप्रेस हरु होला या कुनै अरु फ्रेमवर्कहरु युज भएको छ है र अल्टिमेटली फाइनलमा आउने यसको आउटपुट चाहिँ जहिले पनि के हो त HTML कोड रहेछ के हामीले यहाँ HTMल कोड देखिरा छौं र CSS जावास्क्रिप्ट पनि देखिरा छौं त्यो पनि भइ नै हाल्छ आफैमा हैन र मेन चाहिँ यसमा HTML कोडै आउँछ यतापट्टि हामीले PHP मा बनाएको वेबसाइट हो भन्दैमा ब्राउजरमा कहिले पनि PHP कोड आउँदैन वर्डप्रेसको भोलि तपाईहरुले गर्दाखेरि पनि त्यही नै हो तपाईहरुले कोड लेख्नुहुन्छ वर्डप्रेसको ब्याक सपोर्ट ल्याङ्ग्वेज भने PHP हो हैन सो PHP चाहिँ के हुन्छ र तपाईहरुले चाहिँ प्रोसेसिङ भएर HTML ब्राउजरमा आउने बेलामा चाहिँ HTML कोड मात्रै आइरा हुन्छ के यो कुरा चाहिँ बुझ्नु पर्यो है त सो ले चाहिँ बेसिक स्ट्रक्चर अफ द वेब पेज यसले एउटा दिन्छ हामीलाई भने CSS छ जसले चाहिँ के गर्छ त हामीलाई एपियरेन्स दिन्छ के त्यसको कस्तो देखिने भन्ने डिजाइन चाहिँ CSS ले दिन्छ है त HTML भने चाहिँ बोन स्ट्रक्चर भयो भने CSS भने चाहिँ स्किन अथवा एपियरेन्सको कुरा भयो भनेर यहाँ आइरा छ है कुनै पनि HTML फाइल बनाउनको लागि चाहिँ हामीले चाहिँ .txt फाइल बनाउँछौं या .docx फाइल बनाउँछौं या .doc फाइल बनाउँछौं त्यो नराखेर एक्सटेन्सनमा चाहिँ .html भनेर राख्यौं भने त्यो चाहिँ के भयो त हाम्रो HTML फाइल भयो है त बेसिक HTML फाइल बनाउँदाखेरि सो तपाईहरुलाई हिजो त्यो गर्ने बेलामा एडिटरको लिंक पनि पठाएको थियो है जो इमेल तपाईहरुलाई क्वेशन सेन्ड गर्ने बेलामा यो एडिटर डाउनलोड गर्नु होला है भनेर पठाएको थियो नि तपाईले डाउनलोड गर्नु भएको छ गरेको छु ओके सबलाइन टेक्स्ट और तपाईहरुलाई नोटप्याड प्लस प्लस भनेर पठाएको थियो हैन यो चाहिँ सजिलोको लागि है फेरि अहिले हामीले सर्ट टाइममा काम गर्नुपर्ने सजिलोको लागि चाहिँ यो हो तर हामीले त्यो बिना चाहिँ कामै गर्न सकिदैन भन्ने चाहिँ छैन HTML को लागि HTML को लागि तपाईहरुलाई चाहिने एउटा नोटप्याड हो प्लस एउटा कुनै ब्राउजर भए पुग्यो भनेको एउटा फर्मेट गरेको केही पनि सफ्टवेयर नराखेको विन्डोजमा पनि तपाईहरुले HTML कोड CSS कोड लेखेर रन गर्न सक्नुहुन्छ र अलिक कम्प्लेक्स हुन्छ के काम गर्न अलिक स्लो हुन्छ त्यसले गर्दाखेरि चाहिँ हामीले के गरेका छौं त नोटप्याड और नोटप्याड प्लस प्लस और कुनै एउटा एडिटर भनेर बनायो है त मिल्छ हामीले भिजुअल स्टुडियो कोड पनि चलाउन मिल्छ हैन त्यो पनि राम्रो छ सबलाइन टेक्स्ट भन्दा अझै UI को एस्पेक्टले हेर्दाखेरि अझै राम्रो छ अझै अलि लाइट वेट हेर्ने हो भने चाहिँ सबलाइन टेक्स्ट छ भिजुअल स्टुडियो अलिकति चाहिँ UI राम्रो तर हेभी वेटेड भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा प्लगइनहरु धेरै हुने भएको कारणले गर्दाखेरि चाहिँ बाइ डिफल्ट नै मैले चाहिँ अहिले सबलाइन टेक्स्ट नै चुज गराएको छु र मेरोमा पनि यहाँ सबलाइन टेक्स्ट भिजुअल स्टुडियो मेरोमा त अरु धेरै एडिटरहरु छ हैन सो म चाहिँ सबलाइन टेक्स्टबाटै सुरु गराउँछु है त तपाईहरुकोमा पनि एडिटर होला या स्क्रिन कुनै छ होला है आफ्नोमा जे छ त्यो ओपन गर्न सक्नुहुन्छ तपाईहरुले अनि त्यसपछि चाहिँ यसको HTML एक्सटेन्सन चाहिँ हाम्रो .html फाइल भनिरहेको छौं हैन तपाईहरुले के गर्नु भन्दाखेरि कुनै एउटा पेज ओपन गर्नु ठीक छ अनि त्यहाँनेर कन्ट्रोल एन गर्नु या फाइलमा न्यू भन्ने अप्सन हुन्छ तपाईहरुले जेमा गए पनि है तपाईहरु नोटप्याडमा गए पनि या नोटप्याड प्लस प्लस मा गए पनि या सबलाइनमा गए पनि और तपाईहरु भिजुअल स्टुडियो कोडमा गए पनि जेमा गए पनि फाइलमा न्यू भन्ने त्यो जनरल विन्डोजको स्ट्रक्चर नै हो हैन त्यो त्यहाँ चाहिँ फाइलमा न्यू फाइल होला या न्यू मात्रै होला तपाईहरुले चाहिँ त्यहाँनेर गएर क्रिएट गर्न सक्नुहुन्छ अनि त्यसलाई सेभ गर्न सक्नुहुन्छ कन्ट्रोल एस गर्नु अथवा तपाईहरुले यहाँनेर फाइलमा नै सेभ भन्ने अप्सन पनि राखेको हुन्छ या सेभ एज भन्ने अप्सन राखेको हुन्छ हैन है अनि यसलाई चाहिँ सेभ गर्नलाई कन्ट्रोल एस गर्ने र के गर्ने त यहाँनेर गएर यहीँनेर राख्न सकिन्छ HTML कोडलाई यहाँनेर सेभ गर्नुपर्छ फिक्स भन्ने छैन है जहाँ पनि सेभ गर्न सकिन्छ हामीले मैले चाहिँ अहिले के गरेको छु भन्दाखेरि डिफरेन्ट ड्राइभमा फोल्डर भित्र लगेर गरेको छु
तपाईहरुले के गर्नु भन्दाखेरि अहिले डेस्कटपमा जानु सबैजनाले अरु अरुमा पनि लान सकिन्छ है अरु पनि लोकेसन छँदैछ डेस्कटपमा जानु तपाईहरु डेस्कटपमा जानु अनि एउटा फोल्डर बनाउनु वर्कसप भनेर फोल्डर बनाउनु वर्कसप भनेर फोल्डर बनाउने यहाँ भित्र गएर तपाईहरुले चाहिँ मैले first.html भनेर राखे के गर्नुपर्ने कुरा है .html एक्सटेन्सन हुनु पर्यो यहाँ एउटा काम अर्को भनेको यहाँ तलपट्टि सेभ एज टाइप भन्ने छ के छ यसमा चाहिँ यदि नोटप्याड अर नोटप्याड प्लस प्लस चलाइरहेको छ भने यहाँ चाहिँ हामीले टाइपमा चाहिँ अल फाइल गर्नुपर्ने हुन्छ है अर एचटीएमएल भनेर चुज गर्नुपर्ने हुन्छ है सेभ एज टाइपमा र सबलाइमहरु छ भने खासै त्यस्तो धेरै तनाव केही पनि हुँदैन बाइ डिफल्ट हाम्रो के हुन्छ त यहाँ एक्सटेन्सन राखेपछि अटोमेटिकली लिन्छ नोटप्याडहरुमा लिँदैन के त्यसलाई सेभ गरे है त यहाँ अहिले आयो नि first.html तर सर नोटप्याडमा मात्र चाहिँ के लेख्ने हजुर नोटप्याडमा मात्र चाहिँ ओके नोटप्याडमा म गइरहेको छु है यसलाई चाहिँ सेभ गर्ने हैन ठीक छ सेभ गर्दै गर्दा तलपट्टि यहाँ टेक्स्ट डकुमेन्ट भनेर आयो नि यो नगरेर अल फाइल गर्नु पर्यो माथि चाहिँ एक्सटेन्सन लेख्नु पर्यो के हस् सर है अल फाइल गरेन भने चाहिँ फेरि फाइल चाहिँ डिफल्ट बाइ डिफल्ट .txt एक्सटेन्सनमा गइदिन्छ अनि हाम्रो त्यो चाहिँ वेब पेज भएन नर्मल टेक्स्ट पेज भयो है त टेक्स्ट डकुमेन्ट भयो के यो कुरा चाहिँ याद गर्नु पर्यो है त नोटप्याडमा गरिरहेको भए चाहिँ सो अब हामीले चाहिँ यहाँ के गर्छौं त भन्दाखेरि मैले यहाँ एउटा रेडी गरिरहेको छु कि एउटा पेज छ मसँग है बेसिक एउटा एचटीएमएल पेज छ यहाँ चाहिँ म तपाईहरुलाई अहिले के गर्छु त भन्दाखेरि यदि तपाईहरुले सबलाइन टेक्स्ट चलाउनु भएको छ भने है एचटीएमएल लेखेर तपाईहरुले ट्याब हान्नु भयो भने अटोमेटिकली एउटा कोड जेनेरेट हुन्छ म यो कोडलाई बुझाउँछु तपाईहरुलाई पहिला ठीक छ सबलाइन चलाएको छ भने है यो छ भने चाहिँ तपाईहरुले भिजुअल स्टुडियो चलाएको छ भने पनि तपाईहरुले ट्याग ओपन गर्दाखेरि एचटीएमएल देखि सुरु गर्नु त्यहाँ पनि सेम कुरा हो ट्याब दिने है त्यसपछि ट्याब मैले के गरिरहेको छु एचटीएमएल लेखिरहेको छु अहिले त्यहाँ आइरहेछ मेसेज आइरहेछ नि एउटा एचटीएमएल पछाडिपट्टि एचटीएमएल लेखेर आइरहेछ नि त्यसलाई इन्टर गरे पनि भयो अर ट्याब दिए पनि भयो अनि फाइलहरु चाहिँ टाइम टु टाइम सेभ गरिरहनु पर्छ है कोड गरिरहँदाखेरि चाहिँ टाइम टु टाइम फाइलहरु सेभ गरेन भने चाहिँ गाह्रो हुन्छ फेरि फाइल भयो त्यसपछि आएर यहाँनिर गएर यसलाई रन गर्नुपर्ने हुन्छ हैन रन गर्ने तरिका पनि भन्छु म अहिलेलाई यो पेजको कोड स्ट्रक्चर के हो बुझ्नु पर्यो है त सुरुमा ठीक छ पेज बन्यो सबैजनाको एउटा सिम्पल एउटा एचटीएमएल पेज बनाउनु सबैजनाले बनाउँदै छु सर ओके तपाईहरुकोमा त्यो प्लगइन नभयो भने नि त्यस्तो हुन्छ कहिलेकाहीँ ठीक छ पहिला फाइल सेभ हुनुपर्छ है फाइल सेभ नभइकन चाहिँ एचटीएमएल टाइप गरेर आउँदैन फाइल सेभ छ कि छैन तपाईको कसले पढाउनु भएको छ सुवेक श्रेष्ठले हैन फाइल .html एक्सटेन्सनमा सेभ गरेको छ भने चाहिँ तपाईको त्यो काम गर्न सजिलो हुन्छ है त नोटप्याडमा चाहिँ डाइरेक्ट आउँदैन नोटप्याडमा चाहिँ टाइप गर्नुपर्छ है के भएर सबलाइन टेक्स्ट पनि त्यहाँनिर लिंक तपाईहरुलाई राखेको कारण अलिकति सजिलो हुन्छ फास्ट हुन्छ भनेर हो र ट्याग ओपनिङ गरेपछि क्लोजिङ हुने उहरु चाहिँ छ है नोटप्याडमा पनि डाइरेक्ट चाहिँ डिफल्टमा आउँदैन प्लगइनहरु राख्यो भने छुट्टै कुरा हो ल त्यो छैन भने तपाईहरुले यो टाइप गर्दा हुन्छ है त यति कोड टाइप गर्नुपर्छ सुरुमा यति कोड बिना चाहिँ कुनै पनि एचटीएमएल डकुमेन्ट रेडी हुन सक्दैन अब यसमा चाहिँ यो डिफरेन्ट कोडहरु छ नि डक टाइप एचटीएमएल एचटीएमएल सर हेड सबलाइन टेक्स्ट बडी हजुर सबलाइन टेक्स्टको लिंक कहाँ राखिदिनु भयो सर जो तपाईहरुलाई इमेल आएको थियो नि एउटा हजुर इमेलमा तलपट्टि लिंक छ डाउनलोड गर्ने लिंक हस् सर
ओके त्यहाँ हेर्नु होइन अनि त्यहाँबाट गर्नु नत्र यहाँनिर यो भएको के आएको छ नि यसलाई के भन्छ भन्नेबाट सुरु गर्छु है म जस्तै यो जुन एङ्गल ब्राकेटको बिचमा छ नि यसलाई एङ्गल ब्राकेट भन्छौँ है लेस देन र ग्रेटर देन सिम्बल भनेर बुझ्न तपाईँहरूलाई सजिलो हुन्छ खास चाहिँ नन आइटी ब्याकग्राउन्डको साथीहरूलाई हामी यता आइसकेपछि चाहिँ एङ्गल ब्राकेट भन्छौँ ओपनिङ एङ्गल ब्राकेट र क्लोजिङ एङ्गल ब्राकेट पनि भन्छौँ है त्यो कतिजनालाई थाहा पनि होला नन आइटीमा पनि थाहा हुनसक्छ यसलाई चाहिँ अब एङ्गल ब्राकेट भन्छौँ नर्मली हामीले सो अब यहाँ एङ्गल ब्राकेट भित्र यो जे लेखेको छ यो चाहिँ ट्याग हो यसलाई भन्छौँ ट्याग भन्छौँ हामीले एउटा नाम दिएको के ठिक छ त्यो एचटिएमएल भन्ने एउटा ट्याग भयो हेड भन्ने एउटा ट्याग भयो टाइटल भन्ने एउटा ट्याग भयो बडी भन्ने एउटा ट्याग भयो है त्यसरी डक टाइप पनि आफैमा के एउटा ट्याग नै हो ओके सो यो ट्यागको बारेमा यहाँ अलिकति यसमा ट्यागको बारेमा कुरा गर्छु म अब सो यो ट्यागहरू चाहिँ नि ट्याग आइरहँदाखेरि यस्तै हेर्नु त डक टाइपले के काम गर्छ त डक टाइप भनेको चाहिँ यसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि हाम्रो ब्राउजरलाई हामी कुन चाहिँ भर्जनको एचटिएमएल युज गरिरहेछौँ भन्ने कुरा भनिदिन्छ कि यसले है डक टाइपले चाहिँ सुरुको ठिक छ एङ्गल ब्राकेट ओपन एक्सक्लामेसन मार्क डक टाइप भनेर जुन हामी युज गरिरहेछौँ यसले चाहिँ के गर्ने भयो भन्दाखेरि हामीले कुन चाहिँ भर्जनको एचटिएमएल युज गरिरहेछौँ भन्ने कुरा चाहिँ यसले भन्छ जुन हामीले यो डक टाइप एचटिएमएल भनेर आइरहेछ नि त्यो चाहिँ एचटिएमएल 5 को भर्जन हो है त एचटिएमएल 5 भन्ने भर्जन छ त्यसको भर्जन भयो यहाँ माथिपट्टि मैले एचटिएमएल को भर्जनको कुरा पनि गरेको छु सो हामीसँग भएको एचटिएमएल को भर्जनहरू भनेको चाहिँ भर्जन 1.0 छ भर्जन 2.0 3.2 त्यसपछि आएर भर्जन 4.01 र एचटिएमएल 5 छ ठिक छ र लेटेस्ट अहिले चलिरहेको भनेको एचटिएमएल 5 भयो एचटिएमएल 5 ले आफैमा एचटिएमएल 4 का मोस्ट अफ द ट्यागहरूलाई इन्क्लुड गर्छ हैन र एचटिएमएल 4 बाट मात्रै पनि काम गर्न सकिन्छ एचटिएमएल 4 मा चाहिँ यो डक टाइपको इन्स्ट्रक्सन लामो छ 3-4 लाइनको कोड आउँछ के है र अहिले चाहिँ एचटिएमएल 5 युज हुने भएको कारणले गर्दाखेरि हामीलाई यति बुझे पुग्छ यो चाहिँ कुनै पनि ब्राउजरले चाहिँ यो कुन चाहिँ भर्जनको एचटिएमएल रहेछ भनेर थाहा पाउनको लागि चाहिँ युज गर्ने हो यो लाइन चाहिँ एचटिएमएल भन्ने ट्याग चाहिँ हाम्रो रुट ट्याग भन्छ यसलाई चाहिँ फर्स्ट ट्याग हो है यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अरु सबै ठिक छ अरु सबै ट्यागहरू चाहिँ जहिले पनि जे जे आउनुपर्ने हुन्छ यो सबै एचटिएमएल भित्र आउँछ एक तरिकाले भन्दा एउटा कन्टेनर हो के कन्टेनरमा त हामी धेरै सामानहरू अथवा सामान हाले जस्तै गरेर यो एचटिएमएल को कन्टेनरमा चाहिँ हामी के गर्छौँ त हामीले लेख्नुपर्ने सबै कोडहरू यही भित्र लेख्छौँ एचटिएमएल भन्ने ट्याग भन्दा बाहिर लेखेको कोडहरू कहिल्यै पनि डक टाइप बाहेकको कोडहरू भ्यालिड हुँदैन सबै एचटिएमएल भित्रै लेख्नुपर्ने हुन्छ यहाँ भनिरहेछ इट्स अ कन्टेनर फर अल अदर एलिमेन्ट्स अफ एचटिएमएल एक्सेप्ट डक टाइप बाहेकको अरू एलिमेन्टको लागि चाहिँ लेख्नुपर्ने भयो त्यसपछि अब हेड भनेको छ त्यो चाहिँ फर्स्ट एलिमेन्ट हुनुपर्छ एचटिएमएल पछि लगत्तै आउनुपर्ने हेड हो हेडलाई छोड्नु भएन यसले चाहिँ के गर्छ भन्दाखेरि पेजको बारेमा अरू इन्फर्मेसन राख्छ कि भनेको छ यहाँ तलपट्टि which contains the metadata information about the document कुनै पनि डकुमेन्टको इन्फर्मेसन राख्छ भनेको छ है हेडले चाहिँ कुनै पनि डकुमेन्टको इन्फर्मेसन राख्ने काम चाहिँ केले गर्ने हो हेडले गर्ने हो पछाडि अब यसको मेटाडेटा भनेको खास हेडको म एउटा सिम्पल एक्जाम्पल म तपाईहरुलाई बुझाइदिन्छु है त हाम्रो बडीको पनि डिफरेन्ट पार्टहरू छ नि त्यस्तै गरी वेब पेजको पनि डिफरेन्ट पार्ट भयो के ए हेड भनेको चाहिँ माथिपट्टिको टपमा आउने पार्ट भयो जसले चाहिँ यो वेब पेजलाई चिनाउँछ यो वेब पेज के सम्बन्धी हो यो वेब पेजको बारेमा लेखेको यसको एउटा इमेज हुन्छ यो सबै कुराहरू चाहिँ हेड भित्र आएर बस्छ बाइ डिफल्ट भने बडीमा चाहिँ हाम्रो कन्टेन्टहरू हुन्छ नर्मल्ली यसमा हेर्यो भने ल यसमा हेरौँ है त रोडट्र्याक नेपालकै साइडमा हेरौँ भनेको यो त एकदम बहुत स्लो खोलिरहेछ ल यहाँ हेर्नु है त यो हेडमा चाहिँ के आउँछ भन्दाखेरि यो माथि रोडट्र्याक डिस्ट्रिक्ट 3292 रोटरी इन्टरनेसनल भनेर आइरहेछ नि माथि टपमा मैले माउस लगेको ठाउँमा त्यो भन्ने चाहिँ हेडको कुरा हो कि जस्तै म अहिले डिफरेन्ट पेजहरू मसँग छ यो पेज भइरहँदाखेरि चाहिँ मैले रोडट्र्याक नेपालको चाहिँ पेज कुन हो भनेर पत्ता लगाउनलाई अहिले कसरी पत्ता लगाउने त माथिको टाइटल हेरेर त पत्ता लगाउने हो कि हैन सो यो टाइटल चाहिँ हामीले केमा राखेका हुन्छौँ हेडमा राखेका हुन्छौँ भनेको हेडले बाइ डिफल्ट पेजलाई चिनाउँछ है एउटा सानो एक्जाम्पल अर्को चाहिँ
हेडभित्र त्यसको बारेमा अरू इन्फर्मेसनहरू हुन्छ भनेको यहाँ एउटा लोगो देखिरहनु भएको छ, रोट्र्याकको लोगो छ नि यहाँ माथि टपमा, रोटरी व्हील। है अथवा गुगल मिटमा हेऱ्यो भने यहाँ माथिपट्टि गुगल मिटको आइरहेको छ, यहाँ मिटमा हाम्रो त्यो भिडियो क्यामेराको आइरहेको छ, सिम्बल आइरहेको छ एउटा है। त्यसपछि यो अर्को एउटा गुगल फर्ममा हेऱ्यो भने यहाँनिर एउटा आइकन आइरहेछ, यो आइकन हुँदा चाहिँ के हो त लिस्टको आइकन हो। यिनीहरू पनि आफैमा के हो त मेटा डेटा हो नि त पेजको बारेमा। जस्तै फेसबुकलाई चिनाउनु पर्यो भने फेसबुकलाई सबभन्दा चिनाउन सजिलो कसरी हुन्छ भन्दाखेरि फेसबुक भनेर लामो लेखिरहनु भन्दा मान्छेले फेसबुकको यो माथिपट्टि आउने आइकनबाट छिटो चिन्छ। हेर्नु त यो माथि फेसबुकको जुन आइकन आइरहेछ नि यसलाई फ्याब आइकन हुन्छ कि भन्न चाहिँ है, त्यो यसले छिटो चिनाउँछ नि। यो पनि हाम्रो कहाँभित्र लेखिन्छ, हेडभित्रै लेखिन्छ भनेको जेनरली पेजलाई चिनाउने इन्फर्मेसनहरू चाहिँ फेसबुकमा लेखिन्छ। मैले यहाँ सोर्स कोडमा पनि तपाईँहरूलाई देखाउन सक्छु। हाम्रो हेड सेक्सनमा धेरै कोड छ, यसको त अलिक बुझ्न गाह्रो छ है, अलिक इन्कोड गरेको कोडहरू छ यसको चाहिँ। यहाँ माथि टपमा हेरौँ त, हेडभित्र मेटा डेटा मेटा हुन्छ भने चाहिँ नि टाइटल छ है, इमेजहरूको लिङ्कहरू राखेको हुन्छ, यहाँ डिफ्रेन्ट कुरो राखिरहेको हुन्छ त्यहाँनिर। त्यसै बुझ्नु पर्यो हेडमा के हुन्छ भन्ने कुरा सिम्पल। त्यसपछि हेड पछाडि अर्को टाइटल हुन्छ, टाइटलले चाहिँ माथि पेजको टपमा देखिने एरियालाई टाइटल भन्छ हामीले होइन। अनि सर्च गर्ने जुन हामी टाइप गर्छौँ facebook.com लेखेछौँ त्यो चाहिँ हाम्रो एड्रेस बार भयो। अनि जुन कन्टेन्ट आउँछ त्यो चाहिँ त्यो बिचको जुन एड्रेस बार भन्दा तलको एरिया यो सबै के हो त कन्टेन्ट एरिया हो है, यसलाई बडी एरिया भनिन्छ। बडीमा लेखेको सबै कुरा चाहिँ यहाँभित्र देखिन्छ। हेडमा लेखेको कुरा कहिल्यै पनि हाम्रो त्यो बडी एरियामा देख्दैन है। हेडमा लेखेको कुरा यहाँ देखिने कुरा चाहिँ जहिले पनि बडीमा लेख्नुपर्ने हुन्छ हामीले। अब बडीभित्र आइसके पछाडि ठिक छ, बडीमा आइसके पछाडि टाइटलमा लेखौँ नि त, हाम्रो पेजलाई त चिनाउनु पर्यो नि। दिस इज माई फर्स्ट पेज भनेर चिनाउनु पर्यो मैले। ठिक छ, र मैले यहाँ तल गएर लेखेँ दिस इज माई फर्स्ट वेब पेज भनेर लेखेँ। यसलाई रन गर्नको लागि तपाईँहरूले यदि सबलाइन चलाउनु भएको छ भने यहाँ राइट क्लिक गरेर ओपन इन ब्राउजर गर्नुहोस् है। नोटप्याड छ भने त्यहाँनिर ब्राउजरको आइकन राखेको छ होला कहीँनिर, अथवा त्यो कुनै पनि आइडिया भएन भने सबभन्दा सजिलो तपाईँहरूले कहाँ सेभ गर्नु भएको छ सेभ गरेको लोकेसनमा जानुहोस्। फर्स्टमा डेस्कटपमा गएँ म, डेस्कटपभित्र म चाहिँ वर्कसप भन्नेमा सेभ गरेको छु। यहाँ जान्छु र डाइरेक्ट डबल क्लिक गरे पनि भयो। यदि ब्राउजरको आइकन आइरहेछ भने राइट क्लिक गरेर ओपन विथ गरेर ब्राउजरको नामबाट सर्च गरेर ओपन गर्न पनि सक्यो है। म चाहिँ डाइरेक्टली डबल क्लिक गर्छु, आयो दिस इज माई फर्स्ट पेज भनेर आयो। यो चाहिँ बडी भयो, यो चाहिँ टाइटल भयो, यो चाहिँ हाम्रो एड्रेस बार भयो है। ल तपाईँहरूले कसैले लेख्नु भएको छैन, यदि आइडिया छैन भने यो लेख्नु है। यहाँ छ कोड, आउटपुट पनि मैले यहाँ राखेको छु।
भयो कि एकछिन टाइम लाग्छ। आउटपुट हेर्नलाई तपाईहरुको फोल्डरमा जानु, कहाँनिर सेभ गरेको छ, अनि राइट क्लिक गरेर अथवा डबल क्लिक गरे पनि हुन्छ यसलाई गरेर सिधै। यदि डबल क्लिक गर्दाखेरि फेरि नोटप्याडहरु या अरु केहीमा खुल्यो भने तपाईहरुले यसलाई राइट क्लिक गर्ने, यहाँ ब्राउजरको ओपन विथ भन्नेमा गएर ब्राउजर हुन्छ हाम्रो है। कुनैवटा ब्राउजर चुज गर्नुस् यहाँबाट अनि खुल्छ आफै। सर सबलाइन टेक्स्ट डाउनलोडै भएन त। भएन? त्यही नोटप्याडमै लिङ्कबाट गर्नु। गरेको। म यो स्क्रिन सेयर गरिदिन्छु है। ओके। सर अब यहाँबाट कता जाने योमा? स्क्रिन त्यहाँ देखिरहेको छैन। रुक्नु सर, म ब्राइटनेस बढाउँछु। ल मैले हटाइदिएँ स्क्रिन सेयर गर्दाखेरि। अब आयो? एकदम ब्लर आइरहेछ है तपाईको। अहिले आछ सर? एकदमै ब्लर छ। नोटप्याडमै गर्नुस् अहिले तपाईलाई त्यो यसमा यो गरेर नि भ्याउँबो भने नोटप्याडमै गर्नुस्। हस् सर। Sir, you can continue. ओके। सो यदि यो कोड लेखेर तपाईले रन गर्दाखेरि यो आउटपुट आउँछ है। तपाईले रन गरिसकेपछि ब्राउजरमा पहिला फाइल सेभ गर्नु पर्यो। कोड सेभ नगरिकन चाहिँ कहिले पनि रन गर्नु भएन है। कोड सेभ नगरेसम्म चाहिँ काम गर्दैन। र हामीले काम गर्ने बेलामा अलमोस्ट सधैँभरि कन्ट्रोल एस नै पिसिरा हुन्छौँ है। कहिलेकाहीँ चाहिँ हामी यो प्रोग्रामिङ गर्ने मान्छेहरुको चाहिँ यो यास छ नि, कन्ट्रोल र यास दुईटा बटनको चाहिँ इन्स्योरेन्स गर्न मिल्छ कि मिल्दैन भनेर सोधिरहेको हुन्छ। किनभने हामीले म्याक्सिमम चलाउँछौँ कि यो हरेक सेकेन्डमा हाम्रो हात गइरहेको हुन्छ यहाँ। त्यही भएर त्यो हाम्रो चाहिँ बानी भइसकेको हुन्छ। तपाईहरुले चाहिँ नयाँ नयाँ काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ छुट्न सक्छ है। त्यही भएर अलिकति सम्झिनु पर्यो त्यो चाहिँ। मैले यसको कुरा गरिसकेँ है। हाम्रो यो डिफ्रेन्ट ट्यागहरुको कुरा गरिसकेँ। बडी भनेको चाहिँ हाम्रो यसको कन्टेन्टहरु देखिने सेक्सन भयो। टाइटल भने हाम्रो एड्रेस बार भन्दा माथिपट्टि टपमा आउने ब्राउजरको विन्डोमा आउने सेक्सनलाई टाइटल भनिने रहेछ। हेडमा चाहिँ पेजको इन्फर्मेसन राखिने भयो। एचटीएमएल भने चाहिँ हाम्रो मेन ट्याग भयो, कन्टेनर जस्तो भयो। डक टाइपले चाहिँ के गर्यो त हाम्रो एचटीएमएल को भर्जनको बारेमा भन्यो। अब एचटीएमएल मा चाहिँ अघिदेखि मैले ट्याग भनिरहेको छु है। हेड ट्याग भनिरहेको छ, बडी ट्याग भनिरहेको छ, ठीक छ। त्यो ट्याग भने चाहिँ के हो त भन्दा खास एउटा हिडन किवर्डहरु हो जसले चाहिँ के गर्छ त भन्दा हाम्रो वेब पेजको इन्फर्मेसनहरु डिफाइन गर्नको लागि चाहिँ इन्फर्मेसनको कन्टेन्टहरु डिफाइन गर्नको लागि चाहिँ हेल्प गर्छ है। जस्तै यहाँ के भनेको छ भन्दाखेरि मोस्ट ट्याग्स मस्ट हैव टु पार्ट्स यहाँ भनेको छ। एउटा चाहिँ ओपनिङ हुन्छ, अर्को क्लोजिङ पार्ट हुन्छ भनेको छ। जस्तै हामीले अहिले भर्खर हेरेकोमा एचटीएमएल भनेको चाहिँ ओपनिङ ट्याग भयो अनि अर्को एचटीएमएल को अगाडि स्ल्याश लगायो भने चाहिँ के भयो त क्लोजिङ भयो के। that closing tag has the same text as a opening tag. ओपनिङ मा जे छ टेक्स्ट क्लोजिङ मा नि त्यही नै हुन्छ। तर क्लोजिङ गर्ने बेलामा चाहिँ अगाडिपट्टि एडिसनल एउटा के हुन्छ फरवर्ड स्ल्याश हुन्छ है। ब्याक स्ल्याश नगर्नु, फरवर्ड स्ल्याश गर्नुपर्ने हुन्छ। अनि कुनै कुनै ट्यागहरु चाहिँ ओपनिङ क्लोजिङ दुईटै नभएको पनि हुन्छ है। त्यस्तो ट्यागहरुको के छ भने चाहिँ क्लोजिङ ट्याग छुट्टै हुँदैन, ओपनिङ मात्रै हुन सक्छ। त्यस्तो ट्यागको एउटा एक्जाम्पल सिम्पल हेर्यो भने आइएमजी भन्ने ट्याग छ। यहाँ तलपट्टि हामीले युज गरेका छौँ आइएमजी भन्ने ट्याग। अहिले एकछिनमा म देखाइदिन्छु पनि है आइएमजी ट्यागको बारेमा।
अब यो ट्याग पछाडि आइएमजी ट्यागको एउटा इक्जाम्पल छ यहाँनिर। जस्तै यो एउटा यो कोड हेरौँ त। अब अरू कुरा त अलमोस्ट अहिलेको सबै आयो है, यहाँ धेरै नै आयो नि अहिलेको। नयाँ कोड के छ यहाँ? डक टाइप एचटीएमएल हेड टाइटल हामीले अघि हेरिसकेको हो, बडी पनि हेरे हो। अब h1 र आइएमजी भन्ने ट्याग चाहिँ नयाँ आयो अहिले है। त्यो h1 को ओपनिङ छ, क्लोजिङ पनि छ। यसलाई भन्छ हेडिङ ट्याग भन्छौँ, हेडिङ फर्स्ट हेडिङ हो यो। हेडिङहरू लेख्नु पर्ने भयो भने चाहिँ यो युज गरिन्छ है। जस्तै हामी माइक्रोसफ्ट वर्डमै गयो भने नि हेडिङ 1 हेडिङ 2 हेडिङ 3 भनेर डिफ्रेन्ट अप्सनहरू देख्न पाइन्छ नि। जस्तै हाम्रो वेब पेजमा पनि डिफ्रेन्ट हेडिङ अप्सन्सहरू हुन्छ कि, त्यो चाहिँ h1 देखि h6 सम्म हुन्छ जेनरली। त्यो मध्येको एउटा h1 हो यो। अर्को चाहिँ आइएमजी ट्याग भयो, इमेज राख्नको लागि वेबसाइटमा इमेज डिस्प्ले गर्नुपर्ने भयो भने चाहिँ मैले अहिले लेटेस्ट ट्रेन्ड अनुसार नेपालको नक्सा हालिदिइरहेको छु यहाँनिर अहिले है। जस्तै यो कोडलाई मैले लिएँ अहिले र यहाँनिर फेरि हेरौँ, यहाँ छ कोड। जस्तै यसमा h1 ट्याग भने हेडिङ भयो, आइएमजी भन्ने चाहिँ ट्याग भयो, एसआरसी भन्ने चाहिँ यसको एट्रिब्युट। यसले चाहिँ सोर्स भनेको इमेज कहाँबाट ल्याउने त, इमेजको सोर्स चाहियो के। यसको लागि मैले अहिले चाहिँ इमेजेस भन्ने फोल्डर राखेको छु एउटा, यहाँ गएर हेरौँ है त भित्र। यहाँ जाउँ त हाम्रो वर्कसपमा, यहाँ इमेजेस भन्ने फोल्डर छ नि, यहाँ भित्र गइसकेपछि एउटा फाइल छ म्यापको है। यसको नाम के छ, नेपाल अन्डरस्कोर म्याप डट जेपिजी भनेर राखेको छु मैले। बाहिरपट्टि चाहिँ हाम्रो एचटिएमएल फाइल छ के। एउटै फोल्डरमा भयो नि हुन्छ दुईटा, तर भोलि धेरै इमेजहरू भएपछि छुट्याउन गाह्रो हुन्छ भनेर पहिलेदेखि नै स्ट्रक्चरमा के गरिदिने त, छुट्याएर राखिदिने कि सजिलो हुन्छ है त। जस्तै यहाँ आयो इमेज एसआरसी इमेजेस स्ल्यास नेपाल अन्डरस्कोर म्याप डट जेपिजी भयो। यसलाई रन गर्यो भने अब यसमा चाहिँ ओपन इन ब्राउजर हुन्छ। हाम्रो फोल्डरमा जाने हो भने सिधै जानु पर्यो, राइट क्लिक गरेर ओपन विथ ब्राउजर गर्ने, और डबल क्लिक गर्ने, ओपन गरे पनि भयो, राइट क्लिक गरेर ओपन गरे पनि भयो। आयो नेपालको नक्सा सहितको देखियो अहिले। चाहिँ हेडिङ भयो माथिको टाइटल यो सो इमेज भन्ने चाहिँ हेडिङ भयो h1 वाला है। त्यसपछि यो चाहिँ के भयो हाम्रो इमेज भयो के। इमेज चाहिँ जहिले पनि पाथमा सेट भएको हुनु पर्यो। इमेजेस भन्ने फोल्डरको नाम हो। त्यसै गरी हाम्रो फाइलको नाम चाहिँ के हो त, नेपाल अन्डरस्कोर म्याप डट जेपिजी हो। एकछिन यो सेयर गर, स्क्रिन सेयर गरिदिनु पर्यो। एकैछिन यहीमा राख्नु ल। ल भयो सर। भयो। हजुर बसेको सर। छ। अरू कसैको छ त? इमेजको फाइलको पाथ कसरी लेख्ने भनेर सोध्दा सुबिकजीको भयो, बाँकी छ? सर त्यो इमेज राख्नलाई हामीसँग अलरेडी इमेज सेभ हुनुपर्छ हैन? हो इमेज हुनु पर्यो हैन। हजुर इमेज एउटा तपाईँसँग कुनै इमेज होला कहीँनिर कुनै फोल्डरमा, त्यसलाई कपी गर्नु। हजुर त्यसलाई कपी गरेर तपाईँले अहिले जहाँ एचटिएमएल फाइल बनाएर राख्नु भएको छ नि, हजुर सर। त्यहाँ ल्याएर पेस्ट गर्नु हजुर है। अनि त्यसपछि तपाईँको कोडमा जानु र त्यो इमेजको पाथ, यदि तपाईँले फोल्डर बनाएर राख्नुभयो, मैले जस्तै इमेजेस भन्ने फोल्डर बनाउनु भयो भने फोल्डरको पाथ सहित दिनु पर्यो।
तपाईँको हजुर HTML फाइल र इमेज फाइल एउटै फोल्डरमा छ भने डाइरेक्ट यसरी इमेजको नाम मात्रै दिए पनि भयो हस् सर है। मैले यहाँ इमेजको नाम मात्रै दिएँ नि, यसरी दिँदा पनि भयो। तर यसमा मेरोमा अहिले एरर आउँछ। मेरोमा किन एरर आउँछ भन्दाखेरि मेरोमा त अहिले त मैले यो यहाँ त बाहिर त छैन नि मेरो इमेज त। मेरो इमेजेस भन्ने फोल्डरभित्र छ। फेरि बेटर प्र्याक्टिस, गुड प्र्याक्टिसको कुरा गर्ने भने चाहिँ जहिले पनि त्यसलाई इमेजेस भन्ने फोल्डरमा सेपरेट गरेर राख्ने। ठिक छ यतिसम्म? टाइम चाहिन्छ 2 मिनट भने टाइम लिनुहोस् है। फाइलको नेम चाहिँ त्यहाँबाट राइट क्लिक गरेर रिनेममा गएर गर्दा पनि भयो, नत्र फाइलको नेम याद गर्नु पर्यो। अरू त्यसलाई इमेजमा जानु अनि रिनेम गरेर यहाँ गएर त्यसलाई राइट क्लिक गर्ने, रिनेम भन्ने हुन्छ। रिनेममा गएर कपी गर्दा पनि भयो। अथवा नाम याद गर्नु पर्यो, एक्सटेन्सन थाहा पाउनु पर्यो। .jpg छ, .png छ, अथवा .gif छ, के छ हाम्रो इमेजको एक्सटेन्सन है। एक्सटेन्सन पनि याद गर्नुपर्ने हुन्छ। ठिक छ, अगाडि बढौँ। ओके, तपाईँसँग त्यो छ भने यो म सेयर पनि गर्छु होइन। यो तपाईँहरूले सेयर गरिदिन्छु, पछि इमेलमा तपाईँहरूको सेयर पनि भएर आउँछ। यो कोडहरू हेरेर तपाईँले त्यहाँबाट पनि गर्दा सजिलो हुन्छ है। ल, अब एउटा एट्रिब्युट भन्ने छ है। यति भइसकेपछि हामी HTML मा अहिले ऱ्यापअप गर्छौँ अनि फेरि CSS को पार्ट अलिकति हामी बुझ्नुपर्ने हुन्छ होइन। सो बुझिरहेको साथीहरूलाई चाहिँ फेरि अल्छी लाग्ला, यो सबै कुराहरू चाहिँ अब पढिसकेको कुराहरू जानिसकेको कुराहरू अल्छी लाग्ला। सर हजुर हजुर, मेरो इमेज चाहिँ देखाएन। इमेज देखाएन कि देखायो? इमेज इक्जाम्पल भनेर चाहिँ देखायो, तर इमेज इमेज चाहिँ डिस्प्ले गरेन। देखाएन। इमेज चाहिँ डिस्प्ले गरेन। ए ओके, यति इमेज मात्र। डिस्प्ले गरेन भने त्यो पाथकै प्रब्लम हो पक्कै। तपाईँको मैले स्मल क्यापिटल नामहरू होला होइन।
अथवा सर इमेजको यो बिचमा तपाईँले नामको बिचमा स्पेस राखे होला, त्यो कुराहरूले पनि डिटरमाइन गर्छ। अनि कहिलेकाहीँ फाइलको एक्सटेन्सनको प्रब्लम हुन्छ। एकचोटि हेर्नु त त्यो पार्टहरूलाई क्लियर गर्नु त। इमेजको नाम चाहिँ तपाईँहरूको आफ्नो इमेजको नाम राख्नु है। यो चाहिँ राख्नु भएन है इमेजको नामको ठाउँमा। इमेजको नाममा चाहिँ तपाईँहरूले आफ्नो इमेजको नाम के छ त्यो राख्नु पर्यो। ओके, एट्रिब्युटको कुरा गर्दैछु है त, त्यो गर्दै गर्नु है त्यसमा। तपाईँहरूले एट्रिब्युट चाहिँ किन काम लाग्यो त भन्दा, इमेजमा जुन युज गरियो हामीले अघि नै H1 मा या बडीमा या टाइटलमा हामीले डाइरेक्टली एङ्गल ब्राकेटभित्र सिङ्गल लाइन लेखेका थियौँ, अरू केही पनि थिएन, सिङ्गल एउटा वर्ड लेखेका थियौँ कि। यो आइएमजीमा हेऱ्यो भने आइएमजी स्पेस एसआरसी भनेर पाथ हालेको छ नि। यो एसआरसी भनेको चाहिँ हाम्रो ट्यागको के हो त, एट्रिब्युट हो है। ट्यागको एट्रिब्युट भनेको कुनै पनि ट्यागमा अझै एक्स्ट्रा इन्फर्मेसनहरू प्रोभाइड गर्नु पर्यो भने जहिले पनि एट्रिब्युट भनेर युज हुन्छ। जस्तै यहाँ दिइरहेको छ इक्जाम्पलमा चाहिँ ओपनिङ ट्यागमा हामीले एसआरसी भनेर युज गर्यौँ भने यो चाहिँ के भयो, एउटा एट्रिब्युट भयो। अरू प्याराग्राफमा एउटा पी भन्ने ट्याग हुन्छ, त्यहाँ लाइन भन्ने एउटा हुन्छ, त्यो पनि के भयो, एट्रिब्युट भयो के। ओपनिङ ट्यागमा कुनै पनि ट्याग भन्दा पछाडिपट्टि लेखिने कुरा नै हाम्रो के हो त, स्पेस दिएर एउटा स्पेस दिन्छौँ अनि अरू लेख्दै गयौँ भने त्यो चाहिँ हाम्रो एट्रिब्युटहरू हुन्छ जेनरली है। सो एट्रिब्युटहरू लेख्ने बेलामा चाहिँ एट्रिब्युटको नाम हुनु पर्यो, इक्वल टु हुनु पर्यो र त्यसको भ्यालु हुनु पर्यो इन जेनरल। र कहिलेकाहीँ नहुन पनि सक्छ। जस्तै एचआर भन्ने एउटा ट्याग हुन्छ, त्यहाँ चाहिँ नो सेड भनेर लेख्यो भने त्यो एउटा एचआर भनेको होरिजेन्टल लाइन हो कि है। जस्तै हाम्रोमा भनेर एचआर भनेर लेखियो भने हेर गरेर रन गरौँ, त्यहाँ तलपट्टि एउटा लाइन आएको छ ब्राउजरमा, यसलाई माथि हाल्छौँ ल, H1 को तलपट्टि है त। अहिले यहाँ लाइन छैन नि, यहाँ माथि अब लाइन आयो एउटा, यहाँ सेड आइरहेको छ क्या, यसको सेडिङ आइरहेको छ क्या यहाँ पछाडिपट्टि है। त्यसलाई हटाउनु पर्यो भने चाहिँ हामीले के गर्छौँ, यहाँ नो सेड भन्ने युज हुन्छ। अब सिम्पल लाइनमा जाने हो है। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त, त्यो पनि एउटा एट्रिब्युट नै हो, जुनमा चाहिँ भ्यालु डिफल्ट दिइरहँदैन, एट्रिब्युटको नाम मात्रै हुन्छ। एट्रिब्युट हुन्छ भन्ने बुझिरहनु है त अहिले। सो हरेक ट्यागमा हामीले लेख्ने एट्रिब्युटहरू चाहिँ अप्सनल नै हुन्छ होइन। तर यहाँ एउटा कुरा गरेको छ, आइएमजी ट्यागमा एसआरसी लेखेन भने त्यो आइएमजी ट्यागको काम छैन। इमेजमा यो पाथै दिएन भने त्यो इमेजको काम छ त छैन नि, कुरालाई भने हो के। त्यो सबै ट्यागहरूमा यस्तो हुँदैन, र कुनै कुनै ट्यागहरूमा चाहिँ के हुन्छ त, त्यो कुरा पनि इम्पोर्टेन्ट हुन्छ भनेको। त्यसको इक्जाम्पल छँदैछ, एट्रिब्युट भनेको कुरा यहाँ आइहाल्यो है। ओके, यहाँ हेर्नुहोस् त, कफीको यो उसमा पनि ट्यागै आएछ कि, कफी ब्रेक बिआर भन्ने ट्याग छ एचटिएमएलमा है, जसले चाहिँ के गर्छ, लाइनहरू ब्रेक गर्ने काम गर्छ के। ठिक छ, यो मैले किन पनि राखेँ भन्दाखेरि यो प्रोग्रामिङ गर्ने मान्छेहरू, कोडिङ गर्ने मान्छेहरू एकदमै धेरै कफी खान्छन्, कफी एकदमै धेरै खाने मान्छे हुन्छ कि, धेरै जस्तो खाने हुन्छन् है।
अनि त्यो भएर यस्तो कपहरू धेरै युज भइरहेको हुन्छ हामी प्रोग्रामिङ गर्ने मान्छेहरूसँग चाहिँ भएर राखिदिरहेको है त यो धेरै युज हुन्छ यो अब ब्रेक लाग्यो यो भनेर चाहिँ ब्रेक हाम्रो नर्मल ब्रेक भयो भने यसले चाहिँ लाइन ब्रेक गर्ने काम गर्छ खास चाहिँ एउटा इक्जाम्पल लियो भने चिज इमेज इक्जाम्पल भनेर लेख्नु मैले हेऱ्यो भने एउटै लाइनमा आउँछ कि यसलाई रन गऱ्यो भने तलपट्टि हेरौँ त यहाँ आइरहेछ नि अब यसलाई चाहिँ तल लाइनमा लानु पऱ्यो भने बिआर भन्ने ट्याग हुन्छ खास त्यहाँ चाहिँ अघि युज भइरहेको बिआर भन्ने ट्याग ब्रेक भयो तल गयो लाइन त्यो ब्रेक भन्ने ट्याग चाहिँ लाइन ब्रेकको लागि युज गर्ने हो अब हामी जान्छौँ सिएसएसमा है त के हो भनेर पहिला बेसिक एचटिएमएल भन्दा के हो पेज कसरी बनाउने लेख्ने कोड के रहेछ भन्ने कुराहरू थाहा भएर तपाईँहरूलाई अब चाहिँ हामी सिएसएसमा गयौँ ओके सुरु गरौँ सिएसएसमा हुन्छ सर ओके त्यो सिएसएस भनेको अघिदेखि त कुरा भइसकेको छ है के हो भन्ने कुरा चाहिँ अघिदेखि अलिकति कुरा भइसकेको छ हाम्रो यसले चाहिँ के गर्छ स्टाइलिङको काम गर्छ होइन एपियरेन्सको काम गर्छ कस्तो देखाउने भन्ने कुरा चाहिँ कस्तो कलर देखाउने त्यसको साइज कति बनाउने स्पेस कति छोड्ने भन्ने कुराहरू चाहिँ सबै सिएसएसले डिटरमाइन गर्ने हो है एउटा रमाइलो इक्जाम्पल छ क्या सिएसएसको है त यो इक्जाम्पल हेरौँ त एकचोटि यो फोटो हेऱ्यो भने चाहिँ धेरै कुरा बुझ्न सकिन्छ डिफरेन्सको कुरामा है त सिम्पल सम्झिन सजिलो फोटो हो यो सो नर्मल एचटिएमएल के हुन्छ अनि एचटिएमएल र सिएसएस युज गरेपछि के हुन्छ भनेर दिएको छ त्यहाँ सिम्बोलिक फोटो भयो कि ठिक छ त म यता गएँ अब चाहिँ टेक्स्टमा गएँ है त ल यो भनेर चाहिँ के भयो त भन्दाखेरि हाम्रो वेबसाइट कस्तो देखिने भने लुक्सको कुरा गर्ने भयो स्टाइल सिटले खासमा कलर साइज पोजिसनहरू हाम्रो इमेजको पोजिसनहरू यसको कुरा गर्ने भयो है र कास्केडिङ भनेको चाहिँ के हो त भन्दाखेरि यदि हामीले कुनै पनि एउटा कुनै ट्यागमा या कुनै पनि एउटा इलिमेन्टमा इलिमेन्ट ट्याग भनेको एउटै जस्तै नै हो अहिले कोर डिफरेन्स चाहिँ फरक हुन्छ है सो त्यसमा कुनै एउटा सिएसएस लेखियो कुनै एउटा स्टाइल लेखियो त्यसको लागि कलर लेखियो भने त्यसको चिल्ड्रेनहरूमा पनि के हुन्छ त त्यो प्यारेन्ट्सभित्र भएको चिल्ड्रेनहरूमा पनि सेम स्टाइल एप्लाई हुन्छ भन्छ ओके त्यो चाहिँ स्टाइलिङको काम गर्ने भयो है मेनली यहाँ इक्जाम्पल हेरौँ अनि बुझ्न सजिलो हुन्छ है त
हामीसँग CSS 3 टाइपको छ खास चाहिँ। 3 तरिकाले हामी CSS लेख्न सक्छौँ कुनै पनि वेबसाइटमा। एउटा छ स्टाइल भन्ने एट्रिब्युट सहित लेख्न सक्छौँ कुनै पनि ट्यागमा, त्यसलाई भन्छ इनलाइन स्टाइल अथवा इनलाइन CSS भन्छ। अर्को युजिङ स्टाइल ट्याग विदिन HTML हेडर ट्याग अथवा हेड ट्याग। HTML को हेड ट्याग भित्र स्टाइल भन्ने ट्याग युज गरेर पनि लेख्न सक्ने हो, त्यो चाहिँ इन्टरनल CSS भयो। अर्को चाहिँ एक्सटर्नल CSS भयो, जसलाई चाहिँ छुट्टै एउटा CSS फाइल क्रिएट गर्ने, छुट्टै एउटा CSS फाइल क्रिएट गर्ने र त्यहाँबाट लेख्ने। त्यो काम गर्नु पर्यो भने के गरिन्छ त, त्यसको लागि चाहिँ एक्सटर्नल CSS भनिन्छ। तीन टाइपको CSS छ, कसरी युज गर्ने तिनटालाई भनेर हेर्छौँ अब। एक्सटर्नल CSS बनाउनु पर्यो भने चाहिँ हामीसँग छुट्टै एउटा फाइल हुन्छ .css भनेर। HTML को लागि .html भयो, CSS को लागि .css भन्ने फाइल हुन्छ। त्यो फाइललाई हामीले के गर्छौँ त HTML फाइलमा ल्याएर लिङ्क गर्छौँ। External style sheets are shaped into the separate CSS file as .css file and can be used to determine the appearance of the entire website through one file भनेको एउटा फाइलमा सबै वेबसाइट भरिलाई काम लाग्ने सबै स्टाइलिङहरु लेखेर हामीले त्यसलाई चाहिँ काम गर्न सक्छौं के एक्सटर्नल CSS मा है। In order to use the external style sheets, your HTML file need to include the header section that link the external style sheets भनेछ। हाम्रो जुन हेड सेक्सन हुन्छ हेडमा यो लाइनको कोड लेख्नु पर्यो। हो ए यो .style.css भनेको चाहिँ हाम्रो CSS फाइलको नाम भयो। ए style.css जुन छ चाहिँ के भन्छ हाम्रो CSS फाइलको नाम भयो। यसको एउटा सिम्पल एक्जाम्पल छ यहाँ, नत्र हामी बनाउन पनि सक्छौं। एक्सटर्नल CSS मा आएर हामीले यहाँ के गर्छौं त भन्दा एउटा कुनै फाइल बनाउँछु CSS फाइल, मैले CSS फाइल बनाएको छु .css भन्ने एक्सटेन्सनमा है अहिलेको लागि। एउटा नयाँ नै बनाइदिउँ न त सजिलो हुन्छ बुझ्नलाई। सर नयाँ नै बनाऊँ। वर्कसप भन्नेमा है त म एउटा नयाँ फोल्डर बनाउँछु पहिला। CSS भन्ने फोल्डर बनाइदिन्छु यहाँ भित्र आएर, जसको अघि इमेजेस भन्ने फोल्डर एउटा हुनु पर्थ्यो। सर यो त्यसैगरी सबलाइन टेक्स्टमा गर्नलाई पहिला फोल्डर बनाउनु पर्छ। सबलाइन टेक्स्टमा गर्दाखेरि पनि हजुर सबलाइन टेक्स्टमा चाहिँ यस्तो हुन्छ, यहाँनिर तपाईको फोल्डरको स्ट्रक्चर आएको छैन भने हजुर यहाँ फाइलमा ओपन फोल्डर भन्ने छ एउटा, हजुर यहाँ जाने र अनि डेस्कटपको त्यो फोल्डर क्लिक गर्ने के ओपन गर्ने यसरी। ए हस् सर। अब आयो यहाँ मेरो लिस्ट सबै। हस् सर, मेरो नि भर्खर अनि यहीँमा नयाँ डाउनलोड फाइल कम्प्लिट भएर इन्स्टल गरेको सर। style.css भनेर फाइल बनाइदिने, अनि जे नाम राख्दा नि हजुर भयो। CSS फाइलको नाम त्यही नै राख्नुपर्छ भन्ने छैन, तर बेटर त मैले पनि भर्खर style.css नै इन्स्टल हुन्छ। गरेको हो कि एकचोटि सुरुबाट भनिदिन सक्नुहुन्छ? डाउनलोड गरेको भर्खर इन्स्टल गरेर सक्यो सर। अब ओपन चाहिँ भयो, अब योबाट गर्ने। ओपन गर्ने चाहिँ हाम्रो विन्डोजबाट सर्च गरेर ओपन गर्न मिल्छ है। हजुर गरिसके सर। र मैले यहाँ बेसिक HTML लेखेँ, त्यो गरेँ, अनि यहाँ H1 लेख्छु यहाँ। स्टाइल भयो हैन। अनि स्टाइलमा आएर हामीले के गर्ने त भन्ने हुन्छ अब। स्टाइलमा आएर हामीले यसलाई पहिला यहाँ यो लेख्यो है। अब एउटा मैले एउटा टेक्स्ट लेख्छु है त, यो डमी टेक्स्ट हो है। जे लेख्दा नि हुन्छ, तपाईहरुले केही लेख्दा हुन्छ, एउटा प्याराग्राफ लेख्दा हुन्छ, नत्र त्यसलाई डमी टेक्स्ट भनिन्छ। सबलाइन टेक्स्ट हो भने येलो REM लेखेर ट्याग दियो भने आफै आउँछ सबलाइनमा। सबलाइनमा चाहिँ येलो REM लेख्ने अनि ट्याग दिने, फाइल सेभ भएको हुनु पर्यो। राइट क्लिक गरेर यसलाई ओपन इन ब्राउजर गरेँ मैले, अहिले आयो यस्तो। अब मैले यसलाई त कलर राख्नु पर्यो के, यो हेडिङलाई तलको लागि नि कलर राख्नु पर्यो, तर तलको लागि कलर राख्न डाइरेक्टली राख्दा पनि हुन्छ, तर
अरू ट्याग युज गर्दा पनि हुन्छ है। जस्तै त्यसको लागि पहिला लिङ्क गर्नु पर्यो। यहाँ लिङ्क गर्नु पर्यो। लिङ्क गर्नको लागि लिङ्क भन्ने ट्याग युज हुन्छ, हेड भित्र युज हुन्छ। आरइएल रिलेसनशिप कस्तो थियो, स्टाइल सिट यो फाइल हो, टाइप कस्तो हो त यसको, टेक्स्ट/सीएसएस भनेर लेख्नु पर्यो। यो चाहिँ सीएसएस फाइलको पाथ दिने। जस्तै मेरोमा अहिले css/style.css भनेर छ, यसलाई रन गर्ने। यो रन गर्दैमा केही फरक चाहिँ पर्दैन। अब यहाँ सिम्पल एउटा सीएसएस लेख्छु है त मैले। मैले जस्तै अहिले यो हेडिङको एक्सटर्नल सीएसएस भन्नेलाई रेड कलर दिनुपर्ने भयो भने यसको लागि यो ट्यागको नाम के छ, h1। यसलाई h1 लेख्ने यहाँ गएर, अनि कर्ली ब्राकेट ओपन क्लोज गर्ने, कर्ली ब्राकेट ओपन क्लोज गर्ने। त्यसपछि यहाँ बिचमा गएर कलर भन्ने प्रपर्टी लेख्ने, यसलाई प्रपर्टी भन्छ कलरलाई, अनि कलरको नाम दिने। अहिलेलाई मैले नाम नै लेख्न सिकाएँ, यसको कोड पनि हुन्छ है, कलर कोड। कलर कोड अलिक पछि बुझ्दा हुन्छ। यसरी गऱ्यो भने अब यो पेजको यसको कलर कस्तो आयो त, रेड आयो। र प्याराग्राफको कलर चेन्ज गर्नु पर्यो। अब प्याराग्राफको कलर चेन्ज गर्नु पर्यो भने प्याराग्राफ भनेर त अहिले ईमा लेखेको छैन नि त। प्याराग्राफ भनेर कुन ट्यागभित्र छ, अहिले बडीमा छ भनेपछि मैले बडीभित्र गएर लेख्नुपर्छ। अब बडीमा गएर मैले कलर ब्लू कलर दिएँ अहिले है त। सिम्पल कलरहरू एकदम सजिलो तरिकाले बुझ्न सजिलो हुने दिइरहेको छ मैले। आयो यसरी आइरहेको है। यहाँ अघि एउटा लाइन कोड थियो क्या हाम्रो, क्यास्केडिङ भनेको के हो भन्ने कुरा गरेको थिएँ नि। प्यारेन्टको एलिमेन्टमा जुन सीएसएस लेख्छौँ चाइल्डमा त्यही अटोमेटिकली एप्लाई हुने भन्ने कुरा गरेको थियो त्यसले। त्यसको लागि त्यसको इक्जाम्पल बुझ्नु मन छ भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि, मैले अहिले हेडिङको लागि लेखिनँ सीएसएस, हेडिङको लागि लेखिनँ। अब गएर रन गरेँ, हेडिङ पनि कस्तो आयो, अहिले ब्लू कलर आयो नि। किन भन्दाखेरि हेडिङ पनि के को चाइल्ड हो त, h1 पनि बडी भित्रकै हो नि त कन्टेन्ट। तर मैले h1 को लागि छुट्टै राखेँ भने चाहिँ छुट्टै आयो। मैले त्यसो गरिनँ भने चाहिँ के भयो त, बाइ डिफल्ट उसले प्यारेन्टको जुन छ त्यही लियो कलर। दुईटा फाइल बनाउनु पर्यो डिफ्रेन्ट। मैले त्यसमा टेक्स्ट लिमिटेसन रहेछ है। सो म प्याराग्राफलाई घटाइरहेको छु, अलिकति थोरै बनाइरहेको छु है प्याराग्राफलाई। यो मैले एस्ट्रिक लेखेको भन्दा तलपट्टिको कपी गर्नु है त। यो भयो एचटिएमएल फाइल भयो। अब style.css मा चाहिँ के लेख्ने त, यो चाहिँ style.css भयो। यहाँबाट हेर्दा पनि हेर्छ, हेरौँ, यहाँबाट पनि हेर्न मिलिहाल्छ। हेरेर गरौँ है त।
ओके ल भयो HTML फाइल एउटा CSS फाइल अनि दुईटा फाइललाई लिंक गर्नु पर्यो त्यसपछि स्टारलिंक लोड हुन्छ भयो भने अगाडि बढौं है त्यसै एक्सटर्नल CSS को कुरा गर्दै थियौं हामीले अहिले कसैलाई केही छ भने सोधौं है पहिला ओके छैन भने अगाडि बढ्छु म अब सो नेक्स्टमा हामीसँग इन्टरनल CSS थियो त्यसपछि इनलाइन CSS थियो है म पहिला सुरुमै तपाईहरुलाई एक्सटर्नलमा गराइदिएँ ताकि बुझ्न सजिलो होस् भनेर त्यसलाई नि सिक्वेन्शियली खास चाहिँ हेरेर चेन्ज गरेर लगेको छ है कहाँ युज गर्ने भन्ने कुराहरु मात्रै चेन्ज हो त्यसै एक्सटर्नलकै केस हेरौँ यहाँनिर एक्सटर्नल CSS को लागि HTML फाइल यहाँ छ मैले यहाँ स्लाइडमा पनि राखेको छु HTML फाइल भयो यो चाहिँ CSS फाइल भयो है यो CSS फाइललाई यो HTML फाइलमा हामीले लिंक गर्यौं यहाँ रन गर्दाखेरि आउटपुट यस्तो छ यहाँनिर लोरेम इप्सम आइरा छ नि यो भनेको चाहिँ डमी टेक्स्ट हो है मैले यहाँ डमी टेक्स्ट लेखिरहेको छु अहिले यसको ठाउँमा रिप्लेस गर्ने हो त्यो चाहिँ धेरै लामो टेक्स्ट भयो स्लाइडमा किन राख्ने भनेर मैले घटाइदिए त्यसलाई चाहिँ यसको आउटपुट चाहिँ यो आउँछ के यही कोड हामीले अरु डिफरेन्ट लेआउटमा लग्यौं भने पनि सेम आउने हो फेरि त्यो डिफरेन्ट टाइपमा लग्यो भने पनि है जस्तै इनलाइनमा जाउँ इन्टरनलमा जाउँ अब इन्टरनलमा के हुन्छ त भन्दाखेरि सेम CSS को कोड हामीले के गर्छौं internal style sheets are written directly into header of the specific HTML page जुन हाम्रो HTML पेज हुन्छ स्पेसिफिक त्यो HTML पेज को टपमा लेखिन्छ हेडरमा त्यसो यहाँनिर है जे कोड छ यहाँ लिएर आएर लेख्ने हो है त यसमा लेखौं न नयाँ फाइल बनाउँछु मैले internal.html भनेर HTML गर्ने हो internal CSS भनेर लेख्छु र यो जुन HTML कोड छ नि यसको CSS कोड यो चाहिँ आएर हेडमा एउटा स्टाइल भन्ने ट्याग हुन्छ त्यसमा आएर लेख्ने र यहाँ गएर मैले अब त्यही HTML कोड लेखेँ है सेम कोड तो गरौँ ल H1 मा चाहिँ इन्टरनल CSS गरौँ त्यो प्याराग्राफ p भन्ने ट्याग जुन चाहिँ प्याराग्राफको लागि युज गरिन्छ हामीले त्यसको लागि मैले लोरेम लेखेँ मैले अर्को लोरेम लेख्यो यसलाई रन गरी हेरौँ है त यो आयो नि हेरौँ त सो
अब यो चाहिँ मैले अहिले बडीमा नलेखेर CSS नि यो CSS अहिले मैले प्याराग्राफमा P मा लेख्न सक्छु डाइरेक्टली है प्याराग्राफमा लेख्न सकिन्छ अब यसलाई अलिकति थोरै स्टाइलिङ गरौँ है त यसलाई थोरै धेरै गर्नु गरिदैन अहिले त मैले यसलाई टेक्स्ट ड्यास अलाइन भन्ने एउटा प्रोपर्टी छ यसलाई मैले अहिले सेन्टर गर्दैछु आयो यसमा बोर्डर भन्ने प्रोपर्टी युज गर्दैछु यसमा एउटा अहिले 1 पिक्सल कति विथको बोर्डर राख्ने भन्ने हो यो है 1 पिक्सलको अनि कस्तो स्टाइल राख्ने भन्ने हुन्छ सोलिड डटेड भन्ने हुन्छ यसमा अहिले सोलिड भनेको नर्मल लाइन त्यसपछि आएर कलर दिने हुन्छ ग्रीन कलरलाई आयो बोर्डर त्यसपछि यसमा यो तलमाथि लाइन जोडेर आइरहेछ लगभग टेक्स्टसँग अलिकति स्पेस मेन्टेन गर्नु पर्यो भने प्याडिङ भन्ने युज हुन्छ है प्याडिङमा जस्तै मैले 10 पिक्सल दिएँ भने तलमाथि यसले के गर्यो अलिकति स्पेस छोड्यो नि यसरी दिन सक्छौँ क्या हामीले यिनीहरू सबै चाहिँ प्रोपर्टीहरू हो CSS को प्रोपर्टीहरू हो यो धेरै हुन्छ है एकदमै धेरै छ इन्डिभिजुअली एउटा एउटा हेर्नुपर्ने हुन्छ चाहिँ यसमा तपाईँहरूलाई बढी इन्ट्रेस्ट भयो भने अनि यही पार्टमा तपाईँहरू इन्ट्री गरेर पढ्न सक्नुहुन्छ है त अब त्यो भयो हाम्रो इन्टरनलको पनि म लिङ्क पठाइदिइरहेको छु फाइल नै म पठाइदिन्छु होला है यहाँ मिल्यो भने यो इन्टरनलको मैले कोड पठाइदिएको छु है यसबाट हेरेर गर्दा पनि हुन्छ यो चाहिँ हाम्रो इन्टरनल स्टाइलको लागि है स्टाइलको सिन्ट्याक्स भन्नुभएको थियो यो चाहिँ ट्याग भयो अब यो भित्र आएर लेख्ने चाहिँ यो चाहिँ हाम्रो सिलेक्टर भन्छ यसलाई ट्यागको नाम अहिले मैले ट्यागको नाम मात्रै सिकाएको छु यसमा आइडी हुन्छ क्लास हुन्छ हैन चाइल्ड सिलेक्टरहरू हुन्छ अरु पनि धेरै छ यसको है 8-10 वटा सिलेक्टरको नामहरू छ अहिले तपाईले सिलेक्टरमा के बुझ्नु पर्यो ट्यागको नाम जे हो त्यो नै सिलेक्टर हुन सक्छ भनेर बुझ्नु अहिले अथवा जेमा तपाईले स्टाइल गर्नु पर्यो त्यसैको नाम यहाँ लेख्ने H1 मा गर्नु पर्यो H1 लेख्ने बडीमा गर्नु पर्यो बडी लेख्ने प्याराग्राफमा गर्नु पर्यो भने प्याराग्राफ लेख्ने इमेजमा गर्नु पर्यो भने इमेज लेख्ने यो काम भयो त्यहाँ भित्र कर्ली ब्र्याकेट ओपन गर्ने त्यहाँ भित्र गएर कलर भनेको एउटा प्रोपर्टी भयो रेड भनेको यसको भ्यालु भयो टेक्स्ट अलाइन भनेको के भयो प्रोपर्टी भयो सेन्टर भनेको यसको भ्यालु भयो बोर्डर भनेको प्रोपर्टी भयो 1 पिक्सल सोलिड ग्रीन भनेको यसको भ्यालु भयो प्याडिङ भनेको यसको प्रोपर्टी भयो प्याडिङ भनेको चाहिँ कुनै पनि कन्टेन्टको
अराउन्ड सराउन्डिङमा है यसले कति स्पेस छोड्ने भन्ने कुरा हो। आउटर स्पेस होइन, इनर स्पेसको कुरा गर्छ यसले चाहिँ। आउटर स्पेसको कुरा चाहिँ मार्जिनले गर्छ फेरि। जस्तै मैले यसै ठाउँमा मार्जिन गर्ने भने मार्जिन 10 पिक्सल गऱ्यो भने अब यसले चाहिँ तल माथिपट्टि छेउमा स्पेस छोड्छ हेरौँ है। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ म यसलाई अलिक बढी राखिदिन्छु, 100 पिक्सल राखिदिन्छु ल 100। साइडबाट यसले 100 पिक्सल छोडेर आयो क्या अहिले। यो चाहिँ प्रपर्टीको नाम भयो, यो चाहिँ भ्यालु भयो त्यसको। पिक्सेल कति पिक्सेल दिने भनेर दिनु पर्यो हामीले, पोइन्ट जस्तै हो त्यो। क्लियर हुन्छ कि अरू केही छ यसमा? ओके, अब यो भने यहाँ पनि इक्जाम्पल दिइराखेको छु मैले। HTML र CSS को दुईटाको मिक्स गरेर राखेको छु। आउटपुट सेम भइहाल्दो रहेछ, केही फरक रहन्छ। इन्टरनल युज गरेर भयो नि, इन्टरनल भयो नि भयो, एक्सटर्नल भयो नि भयो। तर इन्टरनल युज गर्दा के भयो भन्दाखेरि धेरै कुरा के ठाउँमा भयो क्या। अब CSS पनि यही छ, HTML नै यही छ। पहिलाको जति क्लियर भएन। HTML मा कति यहाँ सजिलो थियो नि, HTML यहाँ छुट्टै छ, CSS छुट्टै छ। भएपछि भोलि मलाई जहाँ चेन्ज गर्नु पर्यो त्यो अनुसार सजिलो हुन्थ्यो। र यसरी दुईटैलाई एउटै फाइलमा राख्दाखेरि चाहिँ कोड लामो हुन्छ, हेर्न अलिकति गाह्रो हुन्छ हामीलाई। अब त्यसपछि आउँछ हाम्रो इनलाइन CSS भनेर छ। इनलाइन CSS भनेको चाहिँ जहाँनिर चाहियो त्यहीँनिर लेख्ने। र कसरी भन्ने छ है त। इनलाइन स्टाइल्स भनेको चाहिँ हाम्रो ओपनिङ ट्यागमा स्टाइल भन्ने एट्रिब्युटसित लेख्ने हो। स्टाइल भन्ने एट्रिब्युट यहाँ हेरौँ त इक्जाम्पल। H1 मा स्टाइल गर्यो, फन्ट साइज 40 पिक्सल, कलर दियो यसले एउटा हैन। अथवा यसरी नै अरू एट्रिब्युटहरू जति पनि छ प्रोपर्टीहरू राख्न सकिन्छ मजाले। त्यो तीन तरिकाले नै राख्दै जाँदाखेरि फाइदा चाहिँ केमा छ त? अब कुन चाहिँ राम्रो त बेटर भन्ने कुरा आउँछ है त। एउटा इक्जाम्पल हेराउँछु मैले, आउँछु यो हेरौँ त। इनलाइन गयो यो चाहिँ। H1 मा चाहियो H1 मा भित्रै लेख्ने है। प्याराग्राफमा चाहियो प्याराग्राफ भित्रै लेख्ने। एउटा प्याराग्राफलाई लेखेर भएन, तर दुईटै लाइन लेख्नु पर्यो कि सेम कोड रिपिट गर्नु पर्यो नि। यहाँ इनलाइनको चाहिँ यो फाइदा हो है। त्यही कोड फेरि फेरि रिपिट गरिरहनु पर्छ इनलाइनमा भयो भने। इन्टरनल र एक्सटर्नलमा चाहिँ एकचोटि लेखेपछि के भयो त, रियुज गर्न सकिने भयो। इन्टरनलको चाहिँ त्यही फाइलभित्र मात्रै रियुज हुने भयो, एक्सटर्नलको चाहिँ अरू डिफ्रेन्ट फाइलहरूसँग पनि रियुज गर्न सक्ने भयो है। आउने आउटपुटमा चाहिँ खासै केही फरक छैन, एउटै छ। अब यो कोड हेर्दा अलिकति हेर्न पनि गाह्रो हुन्छ, बुझ्न पनि गाह्रो हुन्छ, राम्रो पनि देख्दैन कोड आफैमा। यति मात्रै लेख्दाखेरि कोड जति क्लियर हुन्थ्यो, कोड थपेपछि क्लियर हुँदैन, अलिकति हेर्नलाई पनि गाह्रो हुन्छ। त्यो चाहिँ इनलाइनको इक्जाम्पल भयो होइन। सो यो तिनवटा भइरहँदाखेरि चाहिँ फाइदा कुन छ अथवा कुन राम्रो छ भन्ने कुरा पनि यहाँनिर जोडेको छ है त। स्क्रिन देखिरहनु भएको छ सबैजनाले? देखिरहेछ सर। ओके, यो चाहिँ अब इनलाइन भयो। यो तिनवटा मध्ये सबभन्दा बेटर चाहिँ एक्सटर्नल स्टाइल सिट हो। एक्सटर्नल युज गर्न सबभन्दा राम्रो। जसले के गर्छ, वेबसाइटमा हाम्रो CSSहरू कहाँ छ, HTML कहाँ छ हेर्न पनि सजिलो हुन्छ, काम गर्न पनि सजिलो हुन्छ। त्यो बाहेक इन्टरनल इनलाइन पनि युज गर्न सकिन्छ। त्यसले चाहिँ इन्डिभिजुअली काम गर्न चाहिँ सजिलो बनाउला, तर ठुलो प्रोजेक्टहरूमा चाहिँ त्यसले काम गर्न हामीलाई अप्ठ्यारो बनाउँछ है। त्यो भोलि तपाईँहरूले वर्डप्रेसमा गइरहँदाखेरि वर्डप्रेसमा पनि त्यस्तै हो। एक्सटर्नल पनि राख्न सकिन्छ, इन्टरनल इनलाइन सबैमा युज गर्न सकिन्छ वर्डप्रेसभित्र पनि यो CSSहरू है त। HTML त भइ नै हाल्छ। एक्जाम्पल छ, एक्जाम्पल छ के छ यसमा। इनलाइनको यहाँ एक्जाम्पल छ, हेर्नु त एकचोटि। HTML फाइल बनाउने, त्यसैलाई लिङ्क गर्ने।
इन्टरनल र इनलाइनलाई एक्सटर्नल र इनलाइनलाई राख्न मिल्छ र के हुन्छ भन्दाखेरि त्यो बेलामा एक्सटर्नलमा लेखेको कुरा चाहिँ इनलाइनले रिप्लेस गरिदिन्छ है। जस्तै एउटा इक्जाम्पल हेरौँ है त, सिम्पल इक्जाम्पल। हामीले यहाँनिर एउटा एक्सटर्नल फाइल बनाएको छौँ नि, पहिला यसरी रन गरौँ। यहाँ के भयो भन्दाखेरि अहिले स्टाइल राख्यो, कलर भनेर हामीले यसको कलर के राखेको छौँ, एच1को रेड राखेको छौँ, रेड छ है। त्यो रेडलाई चेन्ज गरेर यहाँ चाहिँ हाम्रो यसमा मैले आएर अब इनलाइन लेख्दिएँ भने स्टाइल इक्वल टु कलरमा गएर रेड भनेर लेखेँ भने रेड छ, यसलाई येल्लो गरेँ, मैले येल्लो कलर गरिदिएँ भने अब यसलाई रन गरौँ यो फाइललाई। यसले के गरिदियो त, हाम्रो एक्सटर्नल फाइलमा लेखेको सिएसएसलाई चाहिँ इनलाइनले के गरिदियो, रिप्लेस गरिदियो के। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो दुईटामा युज गर्दा के हुन्छ भनेर। क्लियर छ यो? ओके, त जेनरल यति हो है। मैले तपाईँहरूलाई आज चाहिँ बेसिक एकदम एचटिएमएल र सिएसएस को नर्मल बेसिक आइडिया दिनको लागि राखेको यो चाहिँ। अब यसको डेप्थमा धेरै छ, आफैमा हामीले 1-2 महिनासम्म स्टडी गर्दा पनि सकिँदैन एचटिएमएल र सिएसएस मात्रै। त्यो कारणले गर्दा यो धेरै नै छ है। एकचोटि यो इमेज हेर्नु भने तपाईँलाई बुझ्न सजिलो होला। हाम्रो डेभलपरहरूको लाइफ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा ल्याङ्ग्वेज सिक्यो होइन, अब यो सक्यो भनिसकेपछि यसलाई सक्यो भन्दाखेरि फेरि अर्को सिक्नुपर्ने हुन्छ कि, अर्को सक्यो भनिसक्दाखेरि फेरि अर्को सिक्नु पर्यो। यो चाहिँ बढै छ। सो हामीले कहिलेकाहीँ टाढाको एउटा डाँडा देख्छ अनि त्यो डाँडामा चाहिँ अब म पुग्न लागेँ भनेर भन्दाखेरि फेरि बिचमा अरू डाँडाहरू आए जस्तै हो यो चाहिँ है। डाँडा देख्दाखेरि एउटा हुन्छ तर बिचमा अरू भएको डाँडाहरू हामीले नर्मली देख्दैनौँ नि। त्यस्तै जस्तो कुनै मलाई एउटा वेबसाइट बनाउन सिक्नु छ भने सुरुको स्टेप त एचटिएमएल रहेछ। एचटिएमएल त सक्यो, एचटिएमएल सकिसकेपछि फेरि सिएसएस गर्नुपर्ने रहेछ। अनि सिएसएस फेरि पछि फेरि बुटस्ट्र्याप भन्ने अर्को टुल छ है। बुटस्ट्र्याप पछि फेरि जाभास्क्रिप्ट गर्न सकिन्छ, अनि फेरि पिएचपी आउँछ, कोडप्रेसहरू छ होइन, अरू डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरू छ है। र यो चाहिँ हाम्रो एउटा त्यसको लागि मैले तपाईँहरूलाई यो फिगर राखिदिएको थिएँ यहाँनिर। अरू पनि यसको पछाडिपट्टि धेरै कुराहरू छ भनेर। तपाईँहरूलाई रिफरेन्सहरू हेर्न मन लाग्यो भने एचटिएमएल सिएसएस को मैले यहाँ दुईटा लिङ्क राखिदिएको छु, एचटिएमएल रो सिएसएस को लागि, त्यहाँबाट हेर्न सकिन्छ है त। के क्वेसन्सहरू छ भने यो कन्ट्याक्टमा पनि पठाउन सकिन्छ। हजुर हजुर, मेसेज यो यही मेसेजमा त्यो लिङ्क हालिदिनु न, त्यहीँबाट कपी गर्न सजिलो हुन्छ। आयो पिडिएफ म गरेर पठाइदिन्छु यसको, त्यहाँबाट पनि उसको लागि रिफरेन्स हुन्छ है त। अरू बेला पनि क्वेसन्सहरू भयो भने मेरो इमेल छ, इमेलमा मलाई गर्न पनि सकिन्छ। अरू फेसबुक अनि लिङ्कडिन अकाउन्ट मेरो जुनमा पनि कन्ट्याक्ट गर्न सकिन्छ। अरू तपाईँहरूको यो एउटा ग्रुप पनि छ त्यहाँनिर होइन, इमेल तपाईँहरूलाई आइरहेको छ, त्यहीँबाट पनि कम्युनिकेसन ब्याक गर्नुभयो भने साथीहरूले तपाईँहरूलाई फेरि खबर गर्नुहुन्छ। कसैलाई केही छ? भोलिको सेसन कति बजी सुरु हुन्छ होला? भोलिको सायद 5 बजे होला। हाम्रो दिनेशजीले तपाईँहरूलाई खबर गर्नुहुन्छ है। हुन्छ है त, ल बाई बाई। हाम्रो अनमोल सरले यसलाई ऱ्यापअप गर्नुहुन्छ होला। अनमोल सर, युवराज सर। सर तपाईँले यो पिडिएफ यहीँ पठाइदिनुहुन्छ? इमेलमा आउँछ। हस् सर।
है। फर्स्ट रिपिट गर्ने त अब अहिले त भ्याइँदैन है। सो म फेरि नेक्स्ट क्लास छ मेरो, एउटा अनलाइन क्लास लिनुपर्ने छ। यहाँ भएको साथीहरूसँग एकचोटि गर्नु होला, अनि भएन भने मलाई मेरो इमेलबाट कन्ट्याक्ट गर्नु, म तपाईँलाई फेरि भनिदिने गर्छु। ओके, सो हाम्रो आजको एचटिएमएल र सिएसएसको सेसन चाहिँ यति मात्रै हो है। अनि मिस गर्नु भएको छ भने हामीले यो सेसन पनि रेकर्ड गरिरहेछौँ। अनि सो पछि हाम्रो दिनेश सरले त यो फरवर्ड गरिदिनुहुन्छ एलङ विथ स्लाइड्सहरू एन्ड एभ्रिथिङ। त्यसपछि एकपल्ट चेक गर्नु न। हाम्रो भोलिको वर्कसप अराउन्ड 5 तिर हुन्छ होला, अनि हामी त्यसको बारेमा पनि इन्फर्मेसनहरू सेन्ड गर्छौँ। अनि सबैजनाले एटेन्ड गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सी यु गाइस टुमरो है। सर भन्नु न। यो रेकर्डिङ कुनै पेजहरूमा हाल्नुहुन्छ होला नि? फेसबुक पेजहरू छ होला नि? हाम्रो फेसबुक पेज नै छ है। अनि हामी सेन्ड नि गर्छौँ होला मेलबाट, नभए कतै न कतैबाट हामी सेयर गर्छौँ नि। हस् सर, हस्। ए हुन्छ है त, ल हस्, थ्याङ्क यू। हुन्छ, थ्याङ्क यू फर एटेन्डिङ।